नमस्कार आर्थिक वर्ष दुई हजार असी एकासीको दोस्रो क्वार्टरको रिपोर्टहरू धमाधम प्रकाशित भइराखेका छन् र यसै क्रममा मैले यहाँहरू समक्ष लिएर आएको छु मन्जुश्री फाइनेन्सको रिपोर्ट मन्जुश्री फाइनेन्सको बाइस दशमलव सात पाँच प्रतिशतले नाफामा गिरावट भएको रिपोर्ट छ फन्डामेन्टल अवस्था के कस्तो छ त अन्य के कारणले गर्दा यस्तो हुन गएको भोलि रिकभर गर्ने फेजमा छ कि छैन यो जुन नाफाको जुन सङ्कुचनलाई सबै एङ्गलबाट विश्लेषण गर्नेछु र अर्को कुरा फाइनेन्स भन्ने बित्तिकै ट्रेडरको एकदम फेभरेट सेक्टर मध्येको एउटा त्यही भएर टेक्निकल एनालिसिस पनि यो मन्जुश्री फाइनेन्सको गर्नेछु अहिलेको बाइङ सेलिङ कुन अवस्थामा छ त्यो बारेमा चाहिँ यहाँहरू समक्ष म जानकारी दिनेछु पहिला सुरुमा मेरो लगानीबाट उद्धित गर्दै मैले यो टेबल यहाँहरू समक्ष ल्याएको छु पेड अफ क्यापिटल यसको कुनै पनि परिवर्तन भएको छैन एक अर्ब पैँतिस करोड पन्ध्र लाख त्रिपन्न हजारको कम्पनी रहेको छ यो उन्नाइस पर्सेन्टले रिजर्भ बढेको छ दुई दशमलव नौ छले रिजर्भ एन्ड सरप्लस बढेको छ अनि कस्टमरबाट हुने डिपोजिट तेह्र पर्सेन्टले बढ्दा लोन एन्ड एडभान्स दस पर्सेन्टले बढेको छ माथि रिटेन अर्निङ माइनसमा छ देखिहाल्नुभयो भन्नुको अर्थ लाभांश वितरणयोग्य मुनाफा चाहिँ यसको माइनसमा छ समग्र बिजनेस चाहिँ बढेकै अवस्था देख्यो यो राम्रो कुरा भयो अब अपरेटिङ एक्टिभिटिजतिर लागौँ नेट इन्ट्रेस्ट इन्कम हेर्नुहुन्छ भने चौध दशमलव नौ नौले बढेको छ अनि नेट फी एन्ड कमिसन इन्कममा पच्चिस दशमलव सात पाँचको वृद्धि अनि टोटल अपरेटिङ इन्कम सत्र दशमलव सात एकले बढेको देखिन्छ भने इम्पेरिमेन्ट चार्जमा भएको वृद्धिले माथि बिजनेसमा ब्याज आम्दानीमा भएको जुन नाफालाई पुरै इन्गल्फ गरिदिएको छ यो इम्भेरिमेन्ट चार्ज बढ्दाखेरि प्रो अपरेटिङ प्रोफिट सत्र पर्सेन्टले डाउन र समग्रमा प्रोफिट चाहिँ बाइस दशमलव सात पाँचले डाउन भएको देख्न सकिन्छ वितरण योग्य मुनाफा माइनसमा छ इपिएस हेर्नुहुन्छ भने पन्ध्र अनि पी पिरेसियो चौतिस अनि नेटवर्क पर सेयर एक सय चौन्न अनि क्यापिटल फन्ड टु आरडब्ल्युए सोह्र दशमलव दुई पाँच अनि नन पर्फर्मिङ लोन तिन दशमलव पाँच रहेको छ जुन योभन्दा अघिल्लो आर्थिक वर्षमा दुईको भन्दा एक दशमलव चार आठले बढी हो फन्ड नौ दशमलव पाँच नौ क्रेडिट टु डिपोजिट रेसियो त्रियासी बेस रेट बाह्र र रेट स्प्रेड चाहिँ चार दशमलव पाँच अब नै बाह्र छ होइन कर्जाको ब्याज कहाँ पुग्ला कहाँ पुग्ला अनि नन पर्फर्मिङ लोन त अब बढ्ने नै भइहाल्यो त्यही भएर कम्पनीको सबैभन्दा ठुलो चुनौती भनेको चाहिँ कस्टफर नियन्त्रणबाट सुरु हुन हुन्छ पहिला सुरुमा सबैभन्दा ठुलो खर्च सस्तो ब्याज दरमा डिपोजिट उठाउने किसिमको एउटा बनाउनु पऱ्यो त्यसपछि बेस बेसरेट घट्छ रेट घटेपछि कर कर मात्रै कर्जाको ब्याज दर घट्छ बल्ल नन पर्फर्मिङ लोनहरू चाहिँ पर्मानेन्टली ट्र्याकमा आउने वातावरण रहन्छ है यतातिर चाहिँ कम्पनीले ध्यान दिनु पऱ्यो समग्रमा यहाँ भएको सकारात्मक कुराको नतिजा यो नन पर्फर्मिङ लोन रिकभरबाट मात्रै देखिन्छ अनि जति कमाएको छ त्यति चाहिँ प्रोभिजनमा इम्पेरिमेन्ट चार्जमा गयो भने त अनि त्यो कामै लागेन नि त यो एउटा मन्जुश्रीको मात्रै होइन समग्र एउटा अहिले ब्याङ्किङ प्रणालीमै देखिएको समस्या हो ल ला। अब लागौँ टेक्निकल एनालिसिसतिर मन्जुश्री फाइनेन्स विशेष त पछिल्लो समय बुलिसमै रहेको भयो स्टक हो हेर्न सक्नुहुन्छ एउटा बटम लाग्यो होइन यसरी यो चाहिँ कहिलेदेखि भन्दा जुनदेखि दुई हजार बाइसको डिसम्बरसम्म एउटा बटम लाग्यो त्यसपछि भने बुलिस च्यानल फर्मेसन भयो यसरी अनि माथितिरको च्यानल पनि यस्तो खालको छ है यो चाहिँ अप्पर च्यानल भयो अहिले ठ्याक्क डिमान्ड जोनमा आएको छ तथापि यो हाइर हाईको श्रृङ्खला छैन ऱ्यान्डम छ यो सर्ट टर्ममा हेर्नु हुन त प्राइस एउटा ट्रेन्डमा चल्छ भन्छन् चा तर यसले एकदम फ्लक्चुएटिङ व्यवहार देखाइरहेछ अनि बजार बढ्यो तर हाई नतडिकन तल जाँदा यो ट्रेन लाइनमा प्रेसर पर्न सक्छ अराउन्ड यो एरियातिर स्पेकुलेसन गरेर यो एरियासम्मको भनौँ न पाँच सय बाइसमा किनेर अराउन्ड छ सय एकहत्तरसम्मको एउटा सम्भावना चाहिँ देखियो तर त्यहाँ आयो भन्दैमा बढ्दैन नि त पहिला पनि त यहाँ आएर यहाँ नपुगिकन तल झर्या हो हो होइन भनेपछि अब एउटा स्पेकुलेसन गरेर सर्ट टर्मको कुरा गर्न सक्यो लङ टर्म अहिलेलाई डिभिडेन्ड किनेर डिभिडेन्डको आश गरिहाल्ने अवस्था पनि रहेन अनि अब अलिकति लङ्गर टाइम फ्रेममा हेर्ने हो भने चाहिँ फेरि यसले भर्खरै एउटा बियरिसलाई सघाएर बुलिसतिर जान खोजेको छ त्यही भएर अहिले भएको गिरावटलाई खरिदको अवसरको रूपमा यदि लियो भने नट अ ब्याड ठिकै हुने देखिन्छ होइन अब हेरौँ के हुन्छ यसमा अब अपरेटरहरू कतिको लाग्छन् भन्ने कुराले पनि म्याटर गर्छ त्यो फन्डामेन्टल्ली चौबिस पिई छ अनि त्यसपछि यो रिटर्न अन इक्विटी चौध पिबी रेसियो थ्री पोइन्ट थ्री पारेंट आ, यो किसिमको भनेको चाहिँ अब भनौँ न फन्डामेन्टल्ली चाहिँ फाइनेन्सहरू एकदम चरम बियरिस नलागिकन नै बुलिसतिर गएको जस्तो लाग्छ मलाई चाहिँ पहिला पहिलाको बियरिसमा त होइन योभन्दा अगाडिको बियरिस हेर्नु न ना, यो दुई हजार उन्नाइसको कुरा हो अनएडजस्टेड रेट हेर्दा पनि लगभग सय दुई सय यस्तै यस्तैको हाराहारीको होइन कति एक सय छैसठीको रेट थियो भने अहिले तिन सय छैसठीमा चाहिँ बटम लगायो त्यो भएर भन्दा पनि टेक्निकल हेरेर ट्रेड नै गर्नु भन्छु म चाहिँ यस्तो खालको स्टक्सहरूमा है किनकि यत्रो चरम बियरिसमा पनि पी चौबिस छ अनि के आधार को आधारमा अब कसरी चाहिँ भ्यालु इन्भेस्टिङ गर्ने यस्तोमा भनौँ न त्यही भएर ट्रेडेबल स्टक हो ट्रेड गर्दै बेटर हुन्छ पहिलाभन्दा एकदम बेटा पनि कम भएको रहेछ चा। रिक्स चाहिँ केही कम भएको जस्तो देखियो स्विङहरू पनि पहिलाको जस्तो स्ट्रङ चाहिँ आउन छोडेको देखियो हस्त आजको लागि यो भिडियो यति नै अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु धन्यवाद